वेलकम टु नेपाल नेपाल अनलाइन स्कुल भाइ बहिनीहरूलाई तपाईँहरूले यहाँ एउटा नम्बर देख्नुभयो अनि तलपट्टि के छ त एउटा वेबसाइट छ यो वेबसाइट चाहिँ हाम्रो के हो त हाम्रो ग्रुपको नाम चाहिँ हामीहरूको यो के हो त हाम्रो मेन्टरको नाम हो अनि तपाईँहरूले के त यो वेबसाइटमा गएर तपाईँहरूले हाम्रो पुरै ग्रुपको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ अनि तपाईँहरूले केही समस्या छ भने पनि तपाईँहरूले यो नम्बरमा भन्न सक्नुहुन्छ कुनै तपाईँहरूलाई हेल्प चाहियो कुनै तपाईँहरूलाई के त कुनै टपिकमा भिडियो चाहियो भने तपाईँहरूले के त यो नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ चा। आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी हामीहरूको लिमिट एन्ड कन्टिन्युटीको कुरा गरिरहेका थियौँ हामी अब जस्तै लिमिटमा हामीहरूको क्वेसनहरू सोद्धा के हुन्छ त सर्ट क्वेसनहरू एकदमै सर्ट क्वेसनहरू अनि तपाईँहरूलाई कहिले काहीँ इन्ट्रान्स दिनु पऱ्यो भने पनि के त सर्ट एकदमै छोटो तरिकाबाट गर्नुपर्ने हुन्छ अनि गर्दा चाहिँ थोरै अब लिमिटबाट पढिसकेपछि चाह कौम हामीलाई के के कन्सेप्टहरू चाहिन्छ होला त भन्ने लाग्छ भने हामी त्यसको बारेमा चाहिँ थोरै हामीहरूले सकेसम्म तपाईँहरूलाई त्यो कुराहरू बुझाउने कोसिस गर्नेछौँ हामी आफ्नो सक्दो प्रयास गर्नेछौँ र केही कमी कमजोरी तपाईँहरूले भेटाउनु भयो भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है जस्तै अब लिमिटकै कुरा गर्दा अब जस्तै मसँग एउटा क्वेसन छ कोइसन के छ त लिमिट एक्सटेन्स टु जेरो अनि एक्स अपन के छ त मोडुलस अफ एक्स अनि के भन्छ इक्वल्स केसँग के इक्वेल्स के हुन्छ त भनेर भन्छ के यो चाहिँ के हो त यसले के भ्याल्यु दिन्छ त भनेर भन्छ अब यसको लागि त हामीहरूले के गर्नु पऱ्यो त सबैभन्दा पहिला त हामी के गरौँ लेफ्ट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट दुवै चेक गरौँ यसको यदि यो एक्जिस्ट हुन्छ कि हुँदैन यो लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गरौँ है पहिले चाहिँ हामी के गर्छौँ त एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्छौँ त्यसको लागि हामीले एलएचएल र आरएचएल चेक गर्नु पऱ्यो एलएचएल कति हुन्छ र आरएचएल कति हुन्छ भनेर एलएचएलमा चाहिँ हामीहरूको लेफ्ट ह्यान्ड लिमिट भनेको के हुने भयो त एक्स टेन्स टु जेरो माइनस जेरोभन्दा कम जेरो माइनस भन्नाले जेरोभन्दा कम जेरो नपुगिसकेको जेरो पुगेको छैन जिरोभन्दा कम छ तर यति कम छ कि ग्याप एकदमै थोरै छ तर पुगिरहेको छ बिस्तारै के त जेरोसम्म पुग्ने कोसिस गरिरहेको छ अब यसलाई गर्दा चाहिँ हामीहरूले के गर्नुपर्ने भयो त एक्सको ठाउँमा त हामीहरूले अब जेरोभन्दा सानो भन्ने बित्तिकै त जेरो माइनस एलएचएल लेफ्ट ह्यान्ड लिमिट लिने बित्तिकै त के भयो त कुनै पनि नम्बर लिँदा एक्सको कुनै पनि भेल्यु नम्बर लिँदा के हुने भयो त नेगेटिभ हुने भयो क्या एक्सको भेल्यु जहिले पनि नेगेटिभ हुने भयो जेरोभन्दा सानो भन्ने बित्तिकै त के भयो नेगेटिभ भेल्यु जति नै थोरै सानो होस् एकदमै इन्फाइनेटली सानो होस् ग्याप दुइटाको इन्फाइनेटली सानो होस् तर के छ सानो छ भन्ने बित्तिकै नेगेटिभ हुने भइहाल्यो नेगेटिभ भनेपछि माथि चाहिँ मेरो नेगेटिभ हुने भयो एक्स माइनस एक्स अपन एक्स तर तलको एक्समा त हामीहरूले जुनै पनि भेल्यु हाल्यो भने के हो नेगेटिभ हाल्यो भने पोजिटिभ नै आउँछ तलकोमा चाहिँ हामीहरूले त्यति खासै फरक परेन त्यही गरेर हामीहरूको भ्यालु चाहिँ कति आयो त माइनस वान आउने भयो अनि त्यसै गरी आरएचएल गर्दा अब यसको राइट ह्यान्ड लिमिट पनि यदि जेरो प्लस राइट ह्यान्ड लिमिट पनि यदि हामीहरूको के त माइनस वान नै आयो भने लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा हामीहरू बुझ्छौँ यदि आएन भने के त अब जस्तै जेरोभन्दा सानो भन्ने बित्तिकै जुनै पनि नम्बरले त हाम्रो के हुने भयो त पोजिटिभ नम्बर नै हुने भयो त्यसको लागि हामीहरूको के त एक्सपन एक्स तल त हामीहरूको डिनोमिनेटरमा त के त पोजिटिभ नै छँदैछ अब हामीहरूको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै फरक आइसक्यो भनेपछि के रहेछ त लिमिट डजन्ट एक्जिस्ट लिमिट डजन्ट एक्जिस्ट हामीहरूले कन्टिन्युटी र डिस्कन्टिन्युटीतिर जानै परेन क्या जानै परेन किनकि हामीहरूको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै बराबर नभएपछि त के त लिमिट नै एक्जिस्ट गर्दैन भनेपछि यो के रहेछ त हाम्रो डिस्कन्टिन्युटीको केस रहेछ यसको तपाईँहरूले अब ग्राफ बनाएर पनि चेक गर्न सक्नुहुन्छ है अब ग्राफ कसरी बनाउनुहोस् भन्दाखेरि जस्तै मेरो यो फङ्सन भनेको त वाइ इजिकल्स टु एक्स अपन एक्स अपन मोडुलर्स अफ एक्स अब जस्तै एक्स इजिकल्स टु जेरो हालेँ एक्स इजिकल्स टु जेरो हाल्दा जेर। मेरो कति आउँछ त वाइ कति आउने भयो त जेरो आउने भयो त्यसै गरी एक्स इजिकल्स टू वान हाल्दा वाइ कति आउने भयो वान आउने भयो त्यसै गरी एक्स टू हाल्दा रा, रा रा, कति आउने भयो त मेरो वाइ टू आउने भयो तपाईँहरूले यसरी भ्यालु हालि हाले भेल्युहरू हा राखेर के गर्नु सक्नुहुन्छ त ग्राफ बनाएर पनि चेक गर्नु सक्नुहुन्छ किनकि तपाईँहरूले यदि ग्राफ बनाएर चाहिँ क्यालकुलसको क्वेसनहरूलाई चाहिँ अलिकति एनालाइज गर्न सक्नुभयो भने नि धेरै ठुलो कुरा हुन्छ है त्यो मान्छेहरूले एनालाइज नै गर्नु ठुलो कुरा हुन्छ त्यो कुरालाई चाहिँ ग्राफमा हेर्न सक्नु धेरै ठुलो कुरा हुन्छ है तपाईँहरूले यो कुराहरू बिस्तारै बुझ्दै पनि जानुहुन्छ अनि अनि यो कुरा जस्तै यहाँनिर यो लिमिट नै एक्जिस्ट गरेको छैन अब त्यसै गरी जस्तै अर्को के क्वेसन हुनसक्छ त जसमा चाहिँ लिमिट नै एक्जिस्ट नगर्ला त कस्तो केसहरू हुनसक्छ त जस्तै मेरो अर्को के हुनसक्छ त जस्तै लिमिट के त लिमिट एक्स टेन्स टु ए अनि एक्स माइनस ए अपन मोडुलस अफ एक्स माइनस ए गर्दा अब जस्तै यो कोइसनमा पनि के छ त हामीहरूको यहाँ पनि कन्ट्राडिक्सन छ यहाँ पनि के छ त केही लिमिटेसन्सहरू छन् यहाँ पनि लिमिट एक्जिस्ट गर्दैन किन गर्दैन त भन्दा यहाँ पनि हामीहरूले यदि ग माथि गरे जस्तै तपाईँहरूले यो क्वेसनलाई पनि गर्न सक्नुहुन्छ गर्दा चाहिँ तपाईँहरूले यो क्वेसनलाई डिसकन्टिन्युस पाउनुहुन्छ डिस्कन्टिन्युस एट एक्स इजिकल्स टु ए भन्ने पोइन्टमा चाहिँ के छ डिस्कन्टिन्युस छ जस्तै एक्सको ठाउँमा चाहिँ ए भन्ने राख्यो भने के हुन्छ त जेरो जिरो अपन जिरो जिरो अपन जिरो भनेको के होता? हो त इन्डिटर्मिनेन्ट फर्म हो अनि त्यसै गरी अर्को क्वेसन छ जस्तै लिमिट एक्स टेन्स टु ए वान अपन एक्स माइनस ए यहाँ पनि के छ त लिमिट डजन्ट एक्जिस्ट किन भन्दा डिस्कन्टिन्युस छ एट एक्स इजिकल्स टु एक्सको भ्यालु ए हुने बित्तिकै त मेरो के भइहाल्यो क्वेसन नै डिस्कन्टिन्युस यानि कि लिमिट डिस्कन्टिन्युस भइहाल्यो लिमिट एक्जिस्ट भएन जस्तै अब हामीले इन्डिटर्मिनेन्टको कुरा गर्छौँ जहिले पनि मैले जेरो बाई जेरो आउँदा जहिले पनि इन् इन्डिटर्मिनेन्ट भन्छु योभन्दा पहिला पनि भने अहिले पनि भनिरहेको छु अब इन्डिटर्मिनेन्ट भनेको चाहिँ कस्तो कस्तोलाई चाहिँ इन्डिटर्मिनेन्ट फर्म भन्ने त भन्ने कुरा हुन्छ क्या किनकि म मैले अहिले इन्टरमिनेन्टको कुरा किन गरिरहेको छु त भन्दा अब हामीले यसपछि चाहिँ एल हस्पिटल्स रुल जुन चाहिँ जुन चाहिँ तपाईँहरूलाई के त एकदमै इम्पोर्टेन्ट छ त्यो कुरा पढ्नुभएको होला त्यो कुराको बारेमा पनि हामी कुरा गर्छौँ त्यही भएर मैले यहाँ चाहिँ थोरै इन्डिटर्मिनेन्ट फर्महरूको बारेमा चाहिँ कुरा गर्न चाहेँ जस्तै हामीहरूको एउटा केस त हामीहरूको के भइहाल्यो जेरो बाई जेरो आउँदा जेरो बाई जेरो फर्ममा कुनै पनि क्वेसन यस्तो फङ्सन निस्कियो भने त्यो के भयो त हामीहरूको इन्डिटर्मिनेन्ट भयो फर्म भयो त्यसै गरी इन्फिनिटी बाई इन्फिनिटी हुँदा केस नम्बर सेकेन्ड केस नम्बर सेकेन्ड त्यसै गरी केस नम्बर थर्ड हाम्रो के हुनसक्छ त जस्तै इन्फिनिटी इन्फिनिटी आयो भने त्यसै गरी जेरो इन्टु इन्फिनिटी आयो भने यो पनि के हो त इन्डिटर्मिनेन्ट फर्मको केस हो जस्तै वान टु दि पावर इन्फिनिटी आयो भने जेरो टु दि पावर इन्फिनिटी आयो भने त्यसै गरी इन्फिनिटीको पावरमा जेरो आयो भने पनि के हुन्छ हाम्रा यी सबै इन्डिटर्मिनेन्ट फर्म हुन् अब इन्डिटर्मिनेन्ट फर्म भनेको के अनि डिस्कन्टिन्युस भनेको के भन्ने कुरा हामीले लिमिटमा फर्स्टमै कुरा गरिसकेका छौँ है त्यही भएर तपाईँहरूले फर्स्ट भिडियो चाहिँ हेर्नुपर्ने भयो अब यति कुरा इन्टरमिडिएन्ट फर्म भनेका कुन कुन हुन् भन्ने कुरा बुझिसकेपछि हामीहरू के गर्छौँ त भन्दा यहाँनिर थोरै जस्तै एल हस्पिटल्स रुल भन्छ तपाईँहरूले धेरै पढिसक्नु भएको होला यहाँबाट चाहिँ तपाईँहरूलाई पनि के त इक्जाममा कोइसनहरू धेरै सोधिरहेको हुन्छ एल हस्पिटल यो रुल युज गरेर कोइसनहरू गर भनेर भनिरहेको हुन्छ जस्तै एल हस्पिटल रुलमा चाहिँ के हुन्छ भन्दा एल हस्पिटल रुलमा चाहिँ हामीहरूको फर्स्टमा चाहिँ हामीहरूले एल हस्पिटल रुललाई बुझ्नुपर्छ है अनि एल हस्पिटल रुललाई बुझिसकेपछि के गर्ने त त्यसमा चाहिँ के के केसमा चाहिँ एल हस्पिटल रुल लगाउने हो त्यो कुरा पनि बुझ्नु पऱ्यो है हामीले जहाँनिर पनि एल हस्पिटल रुल चाहिँ लगाउने होइन हामीहरूको बुकहरूमा के हुनसक्छ त धेरै केसहरू चाहिँ जेरो र जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा मात्र आउने हुनसक्छ जस्तै अब एल हस्पिटल रुल भनेको त हामीहरूको के भइहाल्यो हामीले कतिखेर लगाउँछौँ त जब इन्फिनिटी बाई इन्फिनिटीको इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले एल हस्पिटल रुल युज गर्छौँ जस्तै एल हस्पिटल रुल कतिखेर मात्र एप्लिके एप्लिकेबल हुन्छ त भन्दा जब चाहिँ हामीहरू वेन लिमिट एक्स टेन्स टु ए अनि के त एफएक्स अपन जिएक्स इज अफ दि फर्म जेरो बाई जेरो अर इन्फिनिटी बाई इन्फिनिटी हो यस्तो केसमा मात्र हामीहरूले के गर्न सक्छौँ त एल हस्पिटल रुली युज गर्न सक्छौँ है इन्डिटर्मिनेन्ट फर्म भनेका त हामीहरूका यी सबै भए यो पनि हो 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 इन्डिटर्मिनेन्ट फर्म हुन् तर एल हस्पिटल रुल हामीले युज गर्ने भनेको चाहिँ जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्म हुँदा मात्र हो यो दुईवटा फर्म यो दुइटा यो दुइटाको इन्डर्मिनेन्ट फर्म भयो भने मात्र हामीले के गर्छौँ त एल हस्पिटल रुल युज गर्छौँ अब यदि यस्तो फर्म छैन भने के गर्ने त भन्ने कुरा हुनसक्छ कतिको दिमागमा हुनसक्छ यो कुराहरू जस्तै हामीहरूको फर्म के आइदियो त जेरो बाई इन्टु इन्फिनिटीको फर्म आयो त्यसै गरी अर्को वान टु दि पावर इन्फिनिटी आउनसक्छ यस्तो केसहरू आयो भने के गर्ने त तपाईँहरूले यो क्वेसनलाई पहिले इन्फिनिटी बाई इन्फिनिटीको या इन्फिनिटी बाई इन्फिनिटी या नभए जेरो बाई जेरोको फर्ममा ल्याउनु पऱ्यो क्वेसनलाई कसरी ल्याउने त भन्दा स्विटेबल तपाईँहरूले कुनै पनि एउटा डिनोमिनेटर थप्नु थपेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले त्यसलाई के गर्नु पऱ्यो त जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा ल्याउनु पऱ्यो मैले यो ल्याउनु पऱ्यो भन्दा पनि जस्तै म तपाईँहरूलाई एउटा क्वेसन नै गरेर देखाउँछु है जस्तै लिमिट के भन्छ त एक्स टेन्स टु फाइभ बाई टू भन्छ होइन अनि पाइ बाई टू माइनस एक्स यो चाहिँ मेरो के छ त टेन एक्स अब यो छ मेरो यसमा चाहिँ के छ त भन्दा यो कोइसन के छ त मेरो यो क्वेसन ए ठिक छ ठिक छ है फर्म के छ त यो क्वेसनको जेरो छ फर्स्टमा जस्तै मैले पाइ बाइ टू हालेँ भने यो क्वेसनमा सिधै पाइबाइटु एक्सको ठाउँमा हालिदियो भने के हुन्छ फर्स्टमा जेरो छ त्यसपछि टेन एक्स टेन नाइन्टी कति हुन्छ त हाम्रो इन्फिनिटी हुन्छ यो फर्म चाहिँ मेरो के छ जेरो इन्टु इन्फिनिटीको फर्म छ यसमा एल हस्पिटल लगाइदिन्छन् विद्यार्थीहरूले गर्दा तपाईँहरू तर यो कुरा चाहिँ इक्जाममा चाहिँ इक्जाममा चाहिँ त्यति खास चाहिँ ध्यान नदिनु पर्ला तर इन्ट्रान्सको क्वेसनहरू गर्दा कहिले हुन्छ एकदमै धेरै मिस्टेक हुन्छ एक्जाममा एक पनि ध्यान दिनुपर्छ यो कुराहरू चाहिँ जस्तै यो जेरो इन्टु इन्फिनिटीको फर्म छ यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो अनि जेरो इन्टु इन्फिनिटीको फर्म छ यसलाई अब मैले यहाँ एल हस्पिटल रुल लगाउने होइन एल हस्पिटल रुल लगाउँदा यहाँ चाहिँ लगाउनु भयो भने नि इक्जाममा तपाईँको रङ हुन्छ है लगाउन मिल्दैन जेरो बाई जेरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्म मात्र लगाउने अब यसलाई के गर्ने त के गर्छौँ त हामी जेरो बाई जेरो या नभए इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा चेन्ज गर्छौँ हामीहरूको लिमिट त लिमिट चाहिँ के छ पाइ पाई बाई टू अनि त्यसै गरी पाइ बाई टू माइनस एक्स अब मैले यसै यदि यदि यसलाई जेरो बाई जेरोको फर्ममा चेन्ज गर्न सक्छु यो क्वेसनलाई कसरी त भन्दा जस्तै मेरो इन्फिनिटी छ नि म यो इन्फिनिटीलाई ठ्याक्कै उल्टो बनाइदियो भने के हुन्छ तलपट्टि जेरो बच्छ होइन जस्तै टेनलाई मैले के बनाइदिएँ त टेनलाई के लेख्न सक्छु टेन ठिटा भनेकोलाई म के पनि लेख्न सक्छु वान अपन कट पोइन्ट त लेख्न सक्छु नि हो त्यही भएर तपाईँहरूले पनि के गर्नु पऱ्यो त टेन एक्सलाई कट एक्स लेखिदिने अब तपाईँहरूले आफ्नो टेन ट्रिग्नोमेट्रिक रेसियोमा चाहिँ तपाईँहरूले कट नाइन्टीको भ्यालु हेर्नुभयो भने के छ त जेरो छ हो अब चाहिँ के भयो त हामीहरूको बल्ल चाहिँ हामीहरूले के लगाउन सक्छौँ त एल हस्पिटल रुल लगाउन सक्छौँ यहाँ चाहिँ के को फर्म छ त जेरो बाई जेरोको फर्म छ हो यस्तो केसमा मात्र हामीले के गर्नु पऱ्यो त एल हस्पिटल रुल बल्द लगाउनु मिल्यो क्या हो यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा यो यदि तपाईँले यो कुरा पढ्दा पढ्दै क्लासमा पनि ध्यान दिनुभयो भने के हुन्छ त इन्ट्रान्समा पनि एकदमै फाइदाजनक छ यो कुरा चाहिँ अनि अब मैले जस्तै यो क्वेसनमा हस्पिटल रुल लगाउनु पऱ्यो भने मैले यहाँ थोरै यो सफा गर्छु म यहाँ अब मैले यहाँ एल हस्पिटल रुल लगाउनु पऱ्यो भने के हुन्छ त जस्तै पाई बाई टू पाइ बाई टूको के हुने भयो मेरो कन्सट्यान्ट छ भनेपछि यो जेरो भयो त्यसै गरी माइनस एक्सको फर्स्ट डेरिभेटिभ के हुन्छ त एल हस्पिटल रुल लगाउनु भनेको डेरिभेटिभ गरिदिएको मैले कन्सट्यान्टको डेरिभेटिभ जेरो भयो माइनस एक्सको गर्दा माइनस वान अपन कट एक्सको डेरिभेटिभ कति हुन्छ त मेरो कसेक स्क्वायर एक्स एल हस्पिटल्स रुल एल हस्पिटल्स रुल हामीहरूले यहाँनिर युज गऱ्यौँ अब चाहिँ मैले यहाँ के गर्नु सक्छु त भ्याल्यु हालेर हेर्न सक्छु एक्स लिमिट एक्स टेन्स टु पाई बाई टू अनि यो मेरो कति हुन गयो त अब माइनस माइनस कसैको स्क्वायर एक्स है कट एक्सको डेरिभेटिभ चाहिँ यहाँनिर थोरै मिस्टेक भएको रहेछ माइनस एक्स हामीहरूको माइनस पनि हुन्छ है अगाडि माइनस चाहिँ छुट्नु भएन नि फेरि माइनस छुट्यो भने हामीहरूको के हुन्छ दाजु यहाँनिर यदि मेरो माइनस छुटेको भए जस्तै मानम है ल अब यहाँनिर पहिले छुटेको नै थियो तर अब मैले के गर्दिएँ यसलाई हटाइ नै दिएँ ल यदि छुटेको भए के हुन्थ्यो त यदि यो मेरो छुटेको भए मैले यसलाई के गर्थेँ मेरो माइनस माइनस साइन स्क्वायर एक्स हुन्थ्यो मानम माइनस साइन मेरो यहाँनिर माइनस छुटेको छ तर अहिले मैले के गरेँ त यत्तिकै नै लेखिदिएँ यसरी गर्दा छुटेको तपाईँकोहरूको पनि छुटेको भए के हुन्थ्यो भन्ने कुरा है माइनस साइन एक्स स्क्वायर भयो अब यहाँनिर भेल्यु त मजाले हाल्न मिल्यो हाल्दा के भयो त मेरो साइन नाइन्टी 90, साइन 90 नाइन्टीको भेल्यु कति भयो त मेरो वान वान भयो अगाडि त माइनस पनि छ माइनस वान आयो यदि तपाईँको इक्जाम हो भने यदि टिचरले तपाईँको एन्सर मात्र चेक गर्नुभयो भने गयो रङ भयो फर्स्ट केस सेकेन्ड केस तपाईँहरूको इन्ट्रान्सको टाइम छ तपाईँको इन्ट्रान्सको पेपर चेक भइरहेको छ भनेपछि अर्कै भ्याल्यु आउने ठाउँमा माइनस वान मात्र आएको माइनस वान आयो तर तपाईँहरूलाई त के लागेको छ मैले सही गरेको छु तर हामीहरूको के मात्र छुटेको रहेछ त्यहाँनिर माइनस मात्र छुटेको थियो एउटा कुराले पुरै क्वेसन हामीहरूको वान मार्क्स ध्वस्त बनायो भन्नुको मतलब सानो कुरा पनि छुटाउनु भएन है बरु बारम्बार चेक गर्ने टाइम लिने आफ्नो तर मिस्टेक चाहिँ नगर्ने किनकि यति कुरा माथिको यति धेरै कुरा बुझिसकेपछि जुन मान्छेले यो माथिको यति धेरै कुरा बुझ्न सक्छ त्यो मान्छेले तल गएर यति सानो मिस्टेक गर्दा अलि नराम्रो फिल हुन्छ है त्यही भएर तपाईँहरूले ध्यान दिएर गर्ने जस्तै अब मेरो यहाँनिर माइनस छ अब यहाँनिर माइनस हुँदा त के भयो मेरो माथि पनि माइनस छ माइनस माइनस के भयो मेरो प्लस अब चाहिँ के भयो हो यहाँनिर हेर्नुहोस् त प्लस हुँदा चाहिँ मिस्टेक नगर्दा चाहिँ वान आएको छ मिस्टेक हुँदा माइनस वान आएको छ कति सानो मिस्टेक, मिस्टेक। गौर गौर ले ले ता। ता हो एउटा साइनको मात्र मिस्टेक छ यो कुरा चाहिँ एकदमै ध्यान दिएर गर्ने गर्दाखेरि त्यही भएर साइनले पनि के हुन्छ त हामीहरूको मार्क्स इक्जामको टाइम छ भने त ल टिचरले यो क्वेसन नमार्नुहोस् दुई मार्क्सको भने त वान मार्क्स त दिनु होला तर इन्ट्रान्सको टाइम छ भने इन्ट्रान्समा यस्तो गर्नुभयो भने के त तपाईँहरूलाई त्यहाँ त चारवटा अप्सन हुन्छ चारवटा अप्सन मध्ये पक्कै हो त्यहाँ एउटा अप्सन तपाईँहरूलाई यति कुरा यति कुरा चाहिँ फिक्स हो कि तपाईँहरूले तपाईँहरूलाई त्यहाँ अप्सन माइनस वान र वान दुईवटा चाहिँ अप्सन फिक्स हुन्छ किनकि टिचरलाई थाहा छ यहाँनिर चाहिँ तपाईँहरूको मिस्टेक हुनसक्छ भन्ने कुरा टिचरलाई थाहा छ किनकि क्वेसन सजिलो छ तारा तारमा तार गर्दा छुट्न सक्छ त्यही नै कुरा विचार गरेर चाहिँ तपाईँहरूको यो त अप्सन पनि राखेको हुन्छ इक्जाम इन्ट्रान्समा चाहिँ यसरी चाहिँ हामीहरूको जस्तै हामीहरूले यहाँ के गर्यौँ त जेरो बाई जेरोको फर्ममा ल्याएर एउटा क्वेसनलाई लिमिटको क्वेसनलाई सल्भ गऱ्यौँ हामीहरूले तपाईँहरूले इन्डिटर्मिनेन्टको कुरा पनि बुझ्नुभयो एल हस्पिटलको कुरा पनि बुझ्नुभयो हो त्यही भएर ध्यान दिएर गर्ने र अर्को कुरा तपाईँहरूले बुकमा पढ्दा एउटा कुरा के भन्दा त्यहाँ चाहिँ तर तपाईँहरूलाई कोर्स पढाउँदा चाहिँ टिचरहरूले नभन्नुभएको होला म्याक्सिमम् मेरो सोचाइअनुसार चाहिँ नभन्नुभएको होला है तर तपाईँहरूले त्यहाँ बुकमा राम्रोसँग हेर्नुभयो भने नि त्यहाँ एउटा टपिक नै भेटाउनुहुन्छ क्या टपिकको नाम के छ त सम थ्योरम्स अफ कति स्टुडेन्टले चाहिँ हेरेको हुँदैन तर केही कोही कोहीलाई चाहिँ कोही बाटो हुन्छ नि हो त्यसलाई चाहिँ थाहा हुन्छ था है हुन फेरि यस्तो कुराहरू चाहिँ उसले हेरिरहेको हुन्छ यस्तो कुराहरू बुक पनि पल्टाएर हेर्ने गर्नुपर्छ कहिले काहीँ धेरै फाइदा हुन्छ त्यो कुराले तपाईँलाई कोर्समा फाइदा नपुदा नपुगाए पनि पछि इन्ट्रान्स दिँदा चाहिँ फाइदा पुर्याउँछ है जस्तै सम थ्योरम्स अफ लिमिट भन्ने तपाईँको त्यहाँ एउटा सानो टपिक होला त्यहाँ कोर्सको आधारमा चाहिँ इम्पोर्टेन्ट नहुन पनि सक्छ तर हुन पनि सक्छ तर इन्ट्रान्सको आधारमा एकदमै के त इम्पोर्टेन्ट छ सम समथ्योरम्समा जस्तै सम समथ्योरम्सको कुरा गर्दा मैले एउटा थ्योरम लिएँ फर्स्ट थ्योरम जस्तै एउटा थ्योरम के होला त तपाईँहरूको भन्दा लिमिट एक्स टेन्स टु ए अनि एक्स टु दि पावर ए माइनस ए टु दि पावर एन अप्पन एक्स माइनस ए इज इजिकल्स टु के त यदि यस्तो छ भने यो थ्योरमले के भन्छ थाहा छ एन ए टु दि पावर एन माइनस वान यो चाहिँ थ्योरम नै हो यदि तपाईँहरूले यो यो कुरा हेर्नुभएको छैन भने नि इन्ट्रान्स पढ्न जानुहुन्छ तपाईँहरूलाई यही कुरा फेरि भनिदिन्छ र तपाईँहरूलाई एकदमै नयाँ लाग्छ त्यस्तो हुनु भएन है अब चाहिँ जस्तै यसको फाइदा चाहिँ कहाँनिर हुन्छ म तपाईँहरूलाई भन्छु है जस्तै जस्तै यो थ्योरम जसलाई थाहा छ नि त्यो मान्छेले के गर्छ र अरूले के गर्छन् त्यो कुराहरू त्यो कुरा चाहिँ हेर्छौँ हामी यहाँ जस्तै मसँग छ के त लिमिट एक्स टेन्स टु फाइभ अनि त्यसै गरी एक्स टु दि पावर एन माइनस फाइभ टु दि पावर एन अपन के छ त एक्स माइनस फाइभ मलाई यो क्वेसन दिएको छ इजिकस टु के त इजिकस टु फाइभ हन्ड्रेड दिएको छ एन्ड एन भनेको के हो त पोजिटिभ नम्बर हो भन्छ पोजिटिभ नम्बर हो भन्छ देन एनिजिक अस्टु वाट भनेर सोध्छ एनिजिक अस्टु वार्ड भनेर सोध्छ यदि यस्तो कुरा छ भने जसलाई यो थ्योरम थाहा छ त्यो मान्छे त बाठो छ इन्ट्रान्स